हाई एभ्रिवान, अहिले चाहिँ हामी नाना भेनाको घरबाट फर्किँदैछ हो दुईजना। अन्त यो चाहिँ म पार्ट 2 भिडियो लिएर आएको हिजो सुँगुरको। अन्त हिजोको जुन चाहिँ सुँगुर मरेको भिडियोहरू हालेको थिएँ मैले होइन, त्यो पोइजन भएर। अन्त कमेन्टमा चाहिँ धेरैले सोध्नु भएको थियो कि कतिले चाहिँ चिन्नु भएको थिएन रहेछ गग्लिटो भनेको के हो बहिनी भनेर। अन्त अब कतिजनालाई चाहिँ मैले रिप्लाईमा त्यो फोटोहरू पठाइदिएँ होइन, तर अब सबैलाई चाहिँ रिप्लाई गर्नु सकिनँ मैले हो। अन्त त्यही भएर चाहिँ यो भिडियो बनाएको। यहाँ बाटोमा आउँदाखेरि बाटोमा हिँड्दाखेरि त्यो गग्लिटो जुन चाहिँ त्यो चारो हुन्छ त्यो धेरै भेट्ने गर्छ र म यहाँ राखिदिन्छु त्यो भिडियो। यो चाहिँ हो गग्लिटो, जसले चिन्नु हुँदैन हो, यहाँ भिडियो बनाएर हालिदिएको छु मैले। र देख्नुभयो होला यही हो गग्लिटो चाहिँ। अन्त सबैजनाले अब दबाई पानीको आइडियाहरू दिनुभएको थियो होइन, तर के गर्नु अब सुँगुरहरू त मरिसकेको छ। एकदमै दुःख लाग्दो घटना घटेको छ। अन्त कतिले चाहिँ भन्नुहुँदै थियो त्यो बिमार होला यस्तो उस्तो के जति, तर त्यस्तो केही पनि होइन। अहिले बर्खाको सिजन लाग्यो होइन, अन्त गग्लिटो चाहिँ दिनु मिल्दैन रहेछ नि त बर्खाको टाइममा चाहिँ अब किराहरू हुन्छ होला सायद, फुल फुल्छ अरे, त्यो फुल फुलेको टाइममा दिनु भएन। त्यस्तोको चाहिँ मैले अवेरनेस भिडियो बनाएको। तपाईँहरू पनि नदिनुहोस्। अब चाहिँ जसले सोध्नुभयो नचिनेर गग्लिटो भनेको के हो भनेर यो भिडियोको मार्फत तपाईँहरूले चिन्नुभयो होला हो। यसरी खोलातिर पनि पाइने गर्छ यो गग्लिटो। यस्तो हुन्छ गाइस, पुरा हुन्छ यस्तै। 3x रामेन 3 प्याकेट खाएर हिँडेको हो, पुरा घाँटी पोल्यो उकालोमा।